नमस्कार दर्शकबिन, फिल्मी पार्टी मिडिया हेरेर बसिरहनु भएको छ र फिल्मी पार्टी मिडियामा आज पनि एउटा भिडियोको साथमा हामी उपस्थित भइसकेका छौँ। चितवनका कृषकहरूले आफ्नो बारीमा उत्पादित भएको तरकारीले उचित बजार नपाएपछि, बेच्ने उचित समय नपाएपछि मन्डी अगाडि मन्डी परिसरमै तरकारी मन्डी भइरहेछ। होइन, अब हामी किसानी हो, अब खेतला तिर्दा गएमा 80 रुपियाँ 60 रुपियाँ घन्टा माग्छ। होइन, अब 60 रुपियाँ घन्टा बिके पनि अब यो बजारमा बन्दी भएर पनि बिके होइन, एकदम मा खेती गर्ने मापाप जस्तो भइरहेछ। बुझ्नुभयो, सरकारले पनि केही विषयमा हेर्दैन। अब हामी पनि किसानी मान्छे हो, अब खेती उधालो चलाउने मान्छे होइन, अब कहीँबाट अर्थी मद्दत पाउँदैन। खासमा फाल्नु फाल्न लाग्नु कारण चाहिँ के हो? अब यो दिन बन्दी अब बजारमा ल्याएपछि नबिक्ने होइन, नबिकेपछि अब घर फर्काउने कुरो हुँदैन। यो कच्चा सामान हो, कुहिन्छ। अब यो कपडा पसल, यो पसल, ऊ पसल खोल्ने दिने सरकारले होइन, यो तरकारीको अलि धेरै हेला गर्नु भयो। मलाई यस्तै महसुस भइरहेछ आफ्नो मनबाट। के गर्दै हुन्थ्यो जस्तो लाग्छ सरकार? अब अलि राम्रो वातावरण मिलाइदिनु पर्थ्यो तरकारीको, मतलब यो व्यवसाय जुन गरेछ त्यसलाई अलि लामो समयसम्म खोलिदिए पनि खोल्न पायो भने बेलुकासम्म तरकारीको त फटफुट मान्छे आउँछ, एकैचोटि भिडभाड हुँदैन होइन, फटफुट मान्छे आउँछ। बेलुकासम्म खोलिदिए पनि अलिकता राम्रो हुन्थ्यो, हामी पनि वातावरण मिल्थ्यो होला। तरकारी पनि बेसी अब छोराछोरी पढाउने यसैमा छ, अब खेती किसानी गर्ने, अब के नाउँछ तपाईँको खेतलाहरूको ऋण पनि छ यसमा होइन, ट्र्याक्टरको जुताइ पनि छ। अब हामी किसानी मान्छे एकदम मार्कामा परेछ, त्यो कारणले यो अब यो नराख्ने, यो यसरी फाल्दिने, यसरी फाल्दिने हो। अब यो सरकारको यो अलिकता मतलब एहसास दिनुको लागि यो प्रक्रियामा हामी गरिरहेको छ होइन, सरकारलाई अलिकति सरकारलाई अलिकता वातावरण मिलोस्, सरकारलाई पनि हामीलाई हेरोस् होइन, त्यही हामीलाई चाहना छ, अरू केही चाहना छैन। अनि मान्छे खेती किसानी गर्ने मान्छे हो, यो सरकारको अलिकता मन अगाडि बढाउनको लागि यो यस्तो प्रक्रिया अगाडि बढाइरहेको छु। हामी अब के गर्ने, बाध्य परेर यस्तो गर्नै परेछ, केही चाहना छैन। यस्तो फाल्ने तयार 3 महिना 4 महिनामा तयार गरेर, यसरी गरेर तयार गरेर माल तयार गरेर एकदम एकदम मन एकदम मन दुखी भएर अब त्यो कारणले यस्तो अब हामी गरिरहेछ। अब यसको समाधान सरकारले अलिकता हेरिदिनु पर्छ जस्तो घनश्याम सरसँग पनि केही खन्याउ। अब अहिले के छ तपाईँले, अब 20-22 बिघामा चाहिँ तरकारी खेती लगाइरहनु लगाउनु भएको छ? कृषि फर्म प्रणाली छ, सिरगढी कृषि फर्ममा तपाईँको 20 बिघामा तरकारी छ। हजुर हजुर, 5 रुपियाँ लेबरको टिपाई खर्च। हजुर, अब यहाँ बिक्छ तपाईँको 2-3 रुपियाँ किलो। अब यो फाल्ने, यो त यहाँ त थोरै फाल्यो, मन्डीमा आए कोही लिन मानेछ। अब यहाँ जम्मै फाल्ने, अब खेतीमा पनि तपाईँहरू गएपछि त्यहाँ पनि फालेछ होइन, भन्नु नि एक गाडी त्यहाँ फाले, यहाँ पनि फाले होइन, अब लिने मान्छे छैन। अब यो बिहानदेखि बेलुकासम्म खोलिदिएपछि अलिक 10-15 रुपियाँ किलो बिक्थ्यो। अब यो कपडा पसल, अरू पसल चाहिँ खोल्ने, हाम्रो चाहिँ यो तरकारीको आज नलिया, यो आज नबिकेपछि यो फाल्ने नै फाल्नै पर्छ, केही महत्त्व हुँदैन। कति ऋण मार्जन गरेर मान्छे गरेछ, ब्याङ्कको लोन छ, कहाँबाट दिनु पर्यो? त्यसको लागि हामीले खोल दिनु पर्यो कि, बिहानदेखि बेलुकासम्म खोल दिएपछि अलिक राहत हुन्छ। दिनभरि खोल्न पाउनु पर्छ भने हजुर, दिनभरि हामीलाई तरकारीको लागि दिनभरि अब यो कर्मचारी छ, 25-30 जना कर्मचारी छ, कहाँबाट पाल्ने? हामीलाई थोरै ब्याजमा पनि पैसा चाहिएको छैन, तर यो खोलिदिएपछि अलिक हामीलाई राम्रो हुन्थ्यो। जस्तै तपाईँहरूले अब यो तरकारी, यो फसल भनेको चाहिँ यो कति आवश्यक चिजो पर्छ कि, बिहान बेलुका खानाको लागि तरकारी कति आवश्यकता पर्छ र मान्छेले अब यो फिक्स टाइममा, अब यो फिक्स टाइम दिँदाखेरि टाढाको मान्छे खरिद गर्न आउनलाई टाइम लाग्ने कारणले गर्दाखेरि तपाईँहरूको यो व्यापार नभएको भन्नु टाढाबाट आएको मान्छे हुन्छ, तिनीहरू बन्द गरिदिन्छ, बन्द गरेको हुन्छ, पानी परेको हुन्छ, भन्दा पनि बिहानमा तरकारी 10 बजेसम्म खोल्ने भन्नुहुन्छ, सामान ल्याएर 10 बजेसम्म हामीले मिलाउनै भ्याएको छैन। हामी हाम्रो तरकारी बेच्ने होलसेलर हो,
उहाँले 10 बजेदेखि उता तरकारी हाम्रो किन्दै किन्दैन ऊ राति 10 बजे ल्याएछ तरकारी बल्ल बल्ल टिपेर यहाँ छैन बिहानदेखि बेलुकासम्म बस्न बल्ल बल्ल लागि तपाईँलाई दिनु समय दिनु पर्यो आफ्नो व्यक्ति सुरक्षित हुनलाई आफै सचेत भएर जानेर अब अनि त्यसरी दिनैभरि नै खोली बिहान 6 बजेबाट बेलुका 9 बजेसम्म 8 बजेसम्म खोल्न पाउनु पर्छ त्यो कच्चा चिज हो छोटो समयमा बिक्रिएर भ्याइँदैन त्यो कपडा होइन किराना सामान आज नभए भोलि फाल्नु पर्छ बेचेर पैसा पाउने हो के छ हामीलाई अरू केही चाहिएन बिहानदेखि बेलुकासम्म खोलिदिएपछि अलिअलि हाम्रो तरकारी कट्छ होइन त्यो कटेपछि अलिअलि खेतालाले पैसा हुन्छ अब यिनीहरूको 10 बजे बन्द गरेपछि को आउँछ किन्न ल भन्नु त को सिटी फुक्न आइसक्यो अघि 10 बजे हाम्रो अब तरकारी के गर्नु कहाँ लाने कहाँ कोही किनिदिने आलु भयो भने ल कोल्ड स्टोरमा राख्यो भने पनि अर्को साल बेच्नु आलु प्याज हुँदा त ल कोल्ड स्टोरमा कपडा आज नबिक्यो भोलि हुन्छ होइन कस्मेटिक पनि तपाईँको भोलि बिक्दा पनि हुन्छ तर यो त आज टिपेछ नि हिजो टिपेको यो टिपेको माल यसरी आज यो काम छ टिपेको माल यसरी हुराइरहेछ अब हामी करैला त्यतिको छ यो हेरला हेर्ने त्यो गेरौला यसरी हुराइरहेछ अब के गर्ने हामी बाध्य परेर हुराउने परेछ यो गेरौला हेर्नु कस्तो कलि कलि गेरौला हामी टिपेछ मेहनत गरेर ल्याएर यो बिक्यो बजारमा चाहिँ अब यस्तै हो सुन्न बराबर अब लकडाउन पनि के कस्तो लकडाउन भन्ने कुरो कुरो बुझ्न नसकेका चाहिँ हामीले कस्तो भने तपाईँको बिहान 5 बजेबाट 10 बजेसम्म चाहिँ तरकारी बेच्दा चाहिँ कोरोना नलाइने होइन अनि दिउँसो बेच्दा कोरोना लाइने हो र सरकारले के नियम ल्याएको अचम्म पर्ने चाहिँ यहाँ छ क्या कि ठ्याप्पै बन्द भयो होइन सबै नाका बन्द गरिदियो चित्त कपडा दोकान 2 दिन बिराई खोल्ने रे 1 दिन बिराई खोल्ने रे बार पारेर खोल्ने त्यो पनि व्यापारको लाइन हो र कि सबै बन्द गरिदिनु पर्छ कि सबै खुलाइदिनु पर्छ हामीले चाहिँ बोल्न खोजेको चाहिँ यो हो क्या सरकारले के अरे के अरे लकडाउन भनेको छ अनि यो बार लकडाउन यो बार कोरोना लाग्ने यो बार कोरोना नलाग्ने भन्ने त्यस्तो हुन्छ त्यो त हुँदैन नि आएको हुन्छ त्यो भनेर आउँदैन नि 2 दिन आइहाल्छ नि 2 दिन चाहिँ भनौँ न यो तरकारी व्यवसाय अथवा जुनसुकै व्यवसाय नि आज अथवा भोलि जहिले 1 दिन खोल्दा चाहिँ 2 दिन चाहिँ कोरोना नलाग्ने अनि जुन बन्द भनेर दिन खोल्दा चाहिँ कोरोना त्यहाँ लाग्ने होइन नि त तर नाका उहाँ पनि बन्द होस् सबै नाका बन्द होस् ठ्याप्पै 1 महिना 2 महिना कति महिना हो केही पनि नचलोस् ठ्याप्पै बन्द होस् अनि खुलेपछि सबै एकैचोटि खुलोस् कि भन्ने चाहना हाम्रो होइन भने खुल्ने हो भने बिहानदेखि बेलुकासम्म सामग्री काम गरेर अनि खुलोस् भन्ने चाहिँ हाम्रो सुझाव मतलब यो अरू कुरो त पक्का सामान हो त्यो त कुहिँदैन सर्दैन गल्दैन होइन यो त कच्चा सामान हो यसलाई त अलिकति सरकारले अलिकति हेल्प गरेर अलिकति मद्दत गरेर होइन अलिकति आफ्नो मनले हाम्रो भनाइ चाहिँ अब त्यही नै हो राखेर अब किसानलाई राम्रो हुन्थ्यो बिहानदेखि बेलुकासम्म खट्यो खेताला लायो टिप्यो यहाँ लिएर आयो 2 रुपियाँ 5 रुपियाँ पनि किलो छैन अनि यसरी बाहे हुर्याउनु परेको छ यो त तपाईँको थोरै हो कास्टिङ हो तपाईँको बिउ बिहा गरे हाम्रो बन्द पूर्व बन्द अब कहाँ लाने तरकारी लगाउनु यो होइन 3-4 चोटि यस्तो भएपछि अब त हामी यो कामै नगर्छ तरकारी कामै नगर्नु यो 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 यसरी यो तरकारी भ्याएको तपाईँको यो आवश्यक चाहिँ सरकारसँग पुगोस् दिनुहोस् यसरी फाल्न नपरोस् तपाईँहरूले जुन मिहिनेत गरेको 6 बजेदेखि 6 बजेसम्म खोल्दिए त्यति नै चाहना छ अरू सरकारसँग हामीले अनुदान चाहिएन केही चाहिएन होइन खोल्दिए सरकारीको लागि मात्रै हो हामीले अलिकति आफ्नो मनले सहयोग गरेर खोलिदिए पनि अलिकति ठिक हुन्थ्यो जस्तो लाग्यो
के भन्छ तरकारी बिक्दैन, 10 बजेदेखि बन्द गर्छ, खाने हो हामी बेलुका बिहानै यो तरकारी होइन। अब हेर्नुहोस् यस्तो राम्रो तरकारी बिक्दै बिक्दैन त कसरी खेती गर्ने, कहाँबाट लेबरलाई पाल्ने, दुनियाँलाई कहाँबाट के गर्ने, ल ऋण मार्जन कसरी तिर्ने, यो 10 रुपियाँ बेचेर यो तरकारी पसाउँछ गाडी भाडा पनि दिनु पर्यो, त्यहाँ गाडी भाडा तिर्दाखेरि पनि मन्डीमा ल्यायो, मन्डीमा ल्यायो भने नबिक्ने लिन्न र माल नलिए भने के गर्ने सर, यति दागला हामी फाल्नै पर्ने, अब बाध्य परेर हामी यस्तो काम गरेर फाल्नै पर्छ, केही हाम्रो आर्थिक मद्दत कहीँबाट आउँदैन, अर्को केही विकल्प छैन, हाम्रो यही एउटा विकल्प थियो खेती किसानी गर्नलाई, यही पनि खेरा गयो भने त हामी यो करेलालाई यहाँ अहिले 20 रुपियाँ पनि लिन माने छैन, यो यस्तो राम्रो तर कहीँ कहीँ यो 100 रुपियाँमा पनि बिकेछ, तर पा छैन यो खोप बन्दीले 100 रुपियाँमा गाहकले पा छैन, किनेर खान्छ तर ठाउँमा पुग्न दिएछन् किनकि यो लकडाउनले आउन पाउँदैन। हेर्नुहोस् यो 100 रुपियाँ बिगिदिएपछि हामीले 2 महिना बिगिदिएपछि यसैमा सालभरिको ऋण पान तिरिन्थ्यो, तर छैन ऊ 10 रुपियाँ किलो पनि लिन ऊ होलसेलर चाहिँ लिन मान्ने छैन, अब के हुन्छ, अरू यो किसान मर्छ कि, अब किसान त छोड्नै पर्यो बाध्यताले, एक के 10 रुपियाँ पनि न बिग्रेर त कामै छ नि यो खेती गर्नु। जब अन्तिममा के भन्नुहुन्छ, अन्तिममा अब अन्तिममा भनाइ यही छ कि हामीले 6 बजेदेखि 6 बजेसम्म खोलिदियोस् होइन, त्यसैमा अलिअलि ऋण पान सबै माल सबै बिकोस् मान्छे, अब ठिकै छ हामी सुरक्षा गरेर लाइन लगाएर पनि होइन डोरी तानेर पनि हामी बेच्छौँ होइन, तर त्यही 6 बाट 6 खोलिदियो है हामीलाई पुग्छ, त्यति नै चाहने, अरू सरकारसँग त के हो, सरकारसँग के माग्नु, सरकारसँग पैसै छैन, हामी त गरिब हो किसान हो, 17 वर्षदेखि खेती गरेर केही गर्न गरे छैन, सरकारसँग के माग्ने, अब आइपुगेको खोप त लगाएको छैन अहिलेसम्म, यत्रो अहिलेसम्म एउटा खोप लाउनु पाएको, सब्जी मन्डी जुन यो क्षेत्रमा काम गर्ने तपाईँहरू कर्मचारी यहाँको व्यवसायी हुनुहुन्छ, तपाईँलाई अहिलेसम्म सरकारले कोभिड भ्याक्सिन चाहिँ उपलब्ध गराएको छैन, छैन उद्योग चलाउने म श्री गणेश कृषि फर्म प्रणालीको होइन, मेरो कम्पनी दर्ता गरेर होइन चलाएको छ, तर अहिलेसम्म कसरी म मेरो लेबर छ 25 जना कामदार, हामी एक फेरा पनि लाउनु पाएन, जहाँ कि अरू अरू 3 फेरालाई पुग्ने पुरानो भ्याक्सिन तपाईँले अहिलेसम्म पाउनु भएको छैन, त्यो मन्डी व्यवसायीले के भन्न चाहनुहुन्छ, अहिले यता पनि आँखा ध्यान आकर्षण हो सरकारको, हामी व्यवसाय मान्छे अब चहलपहल जे भयो नि, बिहान 4 बजे 2 बजेदेखिको चहलपहल हुने मान्छे हरेक मान्छेसँग संलग्न हुन्छ होइन, व्यवसायलाई चाहिँ पहिलो प्राथमिकता दिनपर्ने हो, अब किन हो खै यता अब अहिलेसम्म एक फेर पनि जस्तो तपाईँहरूले नै ध्यान चाहिँ नदिनु भएको हो कि चासो चाहिँ नपुग्नु, जस्तो तपाईँहरू नै वडा कार्यालयको नजिकै व्यवसाय गर्दै आउनु भएको छ होइन, खास तपाईँहरूले नबुझ्नु भएको हो कि अब वडा कार्यालयले सरकारले चाहिँ नबुझेको हो कि खास के हो, अब भाइ हामीले नबुझे भन्नु नि तपाईँहरूलाई चाहिँ कोपा अथवा फलान ठाउँमा सुझाव आउने हो, हामीलाई त्यो सुझाव पनि आएको छैन होइन, अनि अब कहाँ भ्याक्सिन लाग्छ कहाँ लाग्दैन अब हामीलाई थाहा पनि छैन, हस् धन्यवाद धन्यवाद ल हस् हस् धन्यवाद।